द वाटर रिसोर्सेस आज वाटर रिसोर्सेसको रिभिजन हो। वाटर रिसोर्सेस भन्नाले मेन चाहिँ हाम्रो के आउँछ, रिभर आउँछ। सो इन्डियालाई के भनिन्छ, नदीहरूको देश पनि भनिन्छ। त इन्डियालाई दुई भागमा विभाजन गरेको छ, नर्दर्न इन्डिया र सदर्न इन्डिया। अनि नर्दर्न इन्डियामा पनि धेरै नदीहरू छन् जसले चाहिँ नर्दर्न प्लेनलाई बनाएको छ भनेर हामीले पढिसकेका छौँ। र सदर्न इन्डिया भोइस आउँदैछ तिमीको, स्पिकर अफ गर सबले। त नर्दर्न इन्डियाको जुन चाहिँ नदीहरू छ त्यसले ठुलो भूमिका खेलेको छ इन्डियाको के गर्नुलाई, इन्डियालाई उर्वर बनाउनको लागि, हैन त। अनि त्यस्तै प्रकारले सदर्न इन्डियामा पनि नदीहरू छ। त तिमीहरूको पेज नम्बर 83 मा हेर, एकदम आवाज आउँदैछ, डिस्टर्ब हुँदैछ। तिमीहरूको स्पिकर अफ गर नानी हो। त आज हामी हेर्दैछौँ पेज नम्बर 83 वाटर रिसोर्सेस अफ इन्डिया। त्यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा याद राख्नुपर्ने सेकेन्ड लाइनलाई तिमीहरू अन्डरलाइन गर। द्याट इज के भन्दैछ, अबाउट 97% अफ द वाटर अन द अर्थ इज सलाइन। इट्स भेरी इम्पोर्टेन्ट। हामीलाई लाग्छ नि है यत्रो पानी छ पृथ्वीमा, 3 भाग त पानी नै छ, 1 भाग मात्रै जमिन छ। त्यो जमिनभित्र पनि नदी नालाहरू पनि छन् अझै। तर पनि हामी जहिले पनि कुरा गरिरहेको हुन्छौँ कि पानीलाई बचाउँ, ड्रिङ्किङ वाटर बचाउँ, किनभने पानीको अभाव छ भनेर। त्यो चाहिँ के हो त भन्दाखेरि छ, विश्वमा पानी छ है, तर 97% अफ द वाटर इज सलाइन, अथवा नुनिलो पानी छ। त्यो नुनिलो पानी हामी के गर्न सक्दैनौँ, पिउन सक्दैनौँ, ड्रिङ्किङ वाटरमा त्यसलाई प्रयोग गर्न सक्दैनौँ। त्यसकारण ड्रिङ्किङ वाटर चाहिँ कति छ त त्यसो भने भन्दाखेरि ओन्ली 3% अफ वाटर इज फ्रेस वाटर, जुन चाहिँ हामी के को लागि प्रयोग गर्छौँ, ड्रिङ्किङको निम्ति प्रयोग गर्छौँ। त्यसकारण यो अन्डरलाइन दिस, ओके। 97% अफ द वाटर अन द अर्थ इज सलाइन एन्ड ओन्ली 3% अफ फ्रेस वाटर एक्जिस्टिङ इन द फर्म अफ ग्लेसियर एन्ड पोलर आइस क्याप। जुन चाहिँ ग्लेसियर छ त्यो ग्लेसियर चाहिँ बाट ग्लेसियर पग्लेर जुन चाहिँ नदी बनेर आउँछ, नर्दर्न इन्डियामाका नदीहरू छन्, ती त्यहाँनिर चाहिँ के छ, फ्रेस वाटर छ। एन्ड द्याट फ्रेस वाटर हामी के गर्न सक्छौँ, त्यसलाई सफा गरेर हैन, फिल्टर गरेर हामी ड्रिङ्किङ वाटरको लागि युज गर्न सक्छौँ। अब तल जाऊ, 1 2 3 4 5 6th लाइनमा, द अभाइलेबिलिटी अफ द सर्फेस वाटर आर रेस्पोन्सिबल ग्राउन्ड वाटर इज 1869 cubic kilometer. Out of this, only 60% can put to beneficial use. यो दाग लाउँछ। Thus, only 1122 cubic kilometer of the water is available resource of our country. Okay, this is very important. त्यसपछि जाऊ नेक्स्ट लाइनमा, about 60% of this surface water in India is carried out by the Ganga, Indus and the Brahmaputra. So यो 3वटा नदीहरू कति इम्पोर्टेन्ट रहेछ हेर त। प्राय 60% अफ वाटर इज क्यारिड बाई दिस 3 रिभर्स। ओके, त्यसपछि अब आउँ हामी रिभर्स। यहाँ तिमीहरूले यो कुरा यति याद गर्छौ। त्यसपछि रिभर्समा आउँ। इन्डिया इज द ल्यान्ड अफ रिभर्स। द इन्डियन रिभर्स क्यान बी डिभाइडेड इन्टु 2, नर्दर्न इन्डियन रिभर or the Himalayan river and the peninsular river or the southern Indian rivers. अब नर्दर्न इन्डियन रिभर्समा के छ, हिमालयन रिभर्समा गङ्गा, ब्रह्मपुत्र एन्ड इन्दस। 3 rivers are important, Ganga, Brahmaputra and Indus. And in southern India, peninsular system में के छ, Narmada, Tapti, Mahanadi, Godavari, Krishna and Kaveri. So underline this. So let's go to northern Indian river. त्यसमा आउँछ गङ्गा रिभर। इट्स अ होली रिभर। हामी यसलाई के मान्छौँ, गङ्गा रिभरलाई भगीरथ परिश्रमद्वारा यो हिमालयदेखिको हाम्रो भारतवर्षको नर्दर्न इन्डियामा आएको भनेर हाम्रो धर्मशास्त्रहरूमा पनि छ।
हैन त। त अब यसको लेन्थ कति छ 2530 किलोमिटर। हाउ मच 2530 किलोमिटर लेन्थ छ है। अनि यो कुन चाहिँ ग्लेसियरबाट ओरिजिन भएको छ, यो गङ्गोत्रीबाट ओरिजिन भएको छ, जुन चाहिँ कुमाऊँ हिमालय अन्तर्गत पर्छ, कहाँनिर छ उत्तराखण्डमा छ। सो इट्स हेड स्ट्रिम इज नोन एज भागीरथी। सबभन्दा माथिको टुप्पोलाई यसलाई के भनिन्छ, भागीरथी भनिन्छ है। हुनु यो भगीरथ परिश्रमले गर्दाखेरि के अरे शङ्कर भगवानको जटाबाट निक्लेर चाहिँ नर्दन इन्डियामा आएको भन्ने एउटा कथाहरू पनि छ होइन त। यसको नाम भगीरथ होइन। त्यसपछि यो न्यारो गर्ज हुँदै कता अलकनन्दासँग भेट हुन्छ, कहाँनिर देवप्रयागमा। अलकनन्दासँग भेट हुन्छ यसको कहाँनिर देवप्रयागमा। ओके, त्यहाँसम्म अन्डरलाइन गर। त्यसपछि एज द रामगङ्गा, गङ्गोत्री, सात्रा, राप्ती, घाग्रा, गण्डक, सप्तकोशी एसेट्रा, यो चाहिँ के हो, ट्रिब्युटरिज रिभर अफ रिभर गङ्गा फ्रम द लेफ्ट ब्याङ्क। अनि मेन राइट ब्याङ्क ट्रिब्युटरी चाहिँ को चाहिँ हो, यमुना एन्ड द सोन रिभर। ओके, the main tributaries of the right bank of the Ganga are the Yamuna and the Son. The Yamuna is the largest tributaries of Ganga. यो याद गर्नु पर्यो। त्यसपछि दुई लाइन छोडेर तलपट्टि जाऊ। आफ्टर द क्रसिङ अफ राजमहल, यो अब लेन्थ यसको गङ्गा नदीको लेन्थ है। अन्त यो डिभाइड गर्छ यसले, यो दुई भागमा विभक्त हुन्छ। गङ्गोत्रीबाट सुरु हुन्छ, सुरु भएर उत्तराखण्ड हुँदै तल इलाहाबादमा झर्छ। त्यहाँनिर आइपुगेपछि त्रिवेणी छ, गङ्गा, यमुना र सरस्वतीको। सरस्वती त भूमिगत छैन, र गङ्गा र यमुनाको। त्यसपछि अरू नदीहरू पनि मैले जुन चाहिँ बताएँ यहाँ तिमीलाई अन्डरलाइन गर्नु लगाएँ होइन, लेफ्ट ब्याङ्क र राइट ब्याङ्कबाट आएको नदीहरू। त्यसपछि यो बहँदै बहँदै यो समभूमि बनाउँदै बिहार हुँदै कहाँनिर पस्छ, बङ्गालमा। बङ्गालमा कहाँनिर चाहिँ आएपछि बङ्गालमा पस्छ त भन्दाखेरि यहाँ तिमीहरूको म्यापमा देखाइएको छ हेर, ठिक्कै मालदामा आइपुगेपछि चाहिँ यो कहाँ पस्छ, पश्चिम बङ्गालमा पस्छ। अनि पश्चिम बङ्गालमा पसेपछि आधा भाग दुई भागमा विभक्त हुन्छ। आधा भाग बङ्गलादेशमा जान्छ जसको नाम के हो, पद्मा। अनि आधा भाग भगीरथी के अरे यो हुगली नदी भएर हुगली जिल्ला हुँदै कतापट्टि खस्छ, बे अफ बेङ्गलमा खस्छ। त्यहाँ म्यापमा देखाइरहेको छ तिमीहरूको, हेर्छौ यो कहाँनिर खस्छ, बे अफ बेङ्गलमा खस्छ। ओके, त्यसपछि लेट्स टर्न द पेज, पेज 84 मा हेर। त्यसपछि गङ्गा ब्रह्मपुत्रले चाहिँ एउटा फेरि ठुलो डेल्टा बनाएको छ, जो चाहिँ लार्जेस्ट डेल्टा अफ द वर्ल्ड। सो अन्डरलाइन दिस। त्यसपछि आउँ इन्डस रिभर। इन्डस रिभरको लेन्थ कति छ, 2900 किलोमिटर। इन्डसको लेन्थ कति छ अरे, 2900 किलोमिटर है। द इन्डस ओरिजिनेट्स फ्रम द स्प्रिङ अफ स्नेक जाङ्बो नियर लेक मानसरोवर। यो कहाँबाट सुरु भएको छ, मानसरोवर भएर सुरु भएको छ। अनि यो भित्र पसेको छ कहाँबाट, लद्दाखबाट भित्र पसेको छ। अनि फाइनली यो कहाँ जान्छ, अरेबियन सीमा गएर पश्चिमपट्टि भएर अरेबियन सीमा के गरेको छ, फसेको छ। अब यसको ट्रिब्युटरी नदीहरू चाहिँ 5वटा छ, त्यसकारण 5वटा नदीले ड्रेन गरेको भनेर राज्य पन्जाबको नाम पनि यही नदीहरूको नाममा भएको। ती 5वटा नदीहरू अन्डरलाइन गर्छौ, सतपुरा, बियास, रवि, चेनाब एन्ड झेलम रिभर। ओके, त्यसपछि आउँ हामी पूर्वपट्टि आउँ, ब्रह्मपुत्र नदी यहाँ माथि देखाएको छ, चाइना लेखेको तलपट्टि म्यापमा हेर। मानसरोवरमा, मानसरोवरबाट ओरिजिन भएको छ। 2900 किलोमिटर लेन्थ अफ ब्रह्मपुत्र इज 2900 किलोमिटर। यो कहाँनिरबाट ओरिजिन भएको छ भन्दाखेरि चामुङडाङ ग्लेसियर, चामुङडाङ ग्लेसियरबाट ओरिजिन भएको छ। कहाँनिर, तिब्बतमा मानसरोवर छ जुन चाहिँ, त्यो मानसरोवरबाट सुरु भएको छ हैन। हिमालयसँग यो के हुन्छ, प्यारलल भएर पूर्वतिर बगेको छ। त्यहाँदेखि फेरि टर्न गरेर चाहिँ साङ्पो रिभर भएर भारतवर्षमा पस्छ। अबाउट 12
500 किलोमिटर हिँडिसकेपछि त्यो टर्न गर्छ। टर्न गरेर चाहिँ अरुणाचल प्रदेश नाम्चा बरुवा नाम लिएर नाम्चा बरुवा इन अरुणाचल प्रदेश एज द दिहाङ। दिहाङको नाम लिएर नाम्चा बरुवामा अरुणाचल प्रदेशको नाम्चा बरुवामा पर्छ। सो अन्डरलाइन दिस द दिहाङ आफ्टर द युनियन विथ द दिवाङ एन्ड द लोहित। दिहाङ केसँग दिवाङ र लोहितसँग मिसिएर चाहिँ त्यसपछि मात्र यसको नाम के हुन्छ ब्रह्मपुत्र हुन्छ। ओके त्यसपछि चाहिँ यसको नाम के हुन्छ ब्रह्मपुत्र हुन्छ। सो यहाँसम्म अन्डरलाइन गर्छु। त्यसपछि लास्टमा आउँ अब यो रिभरमा एउटा इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि मजुली आइल्यान्ड इज सच एन आइल्यान्ड on the river Brahmaputra and it's the largest river island in the world. गंगा र ब्रह्मपुत्रले लार्जेस्ट डेल्टा पनि बनाएको छ and it is the largest मजुली आइल्यान्ड पनि बनाएको छ। ओके यहाँसम्म भयो तिमीहरूको रिभर अफ नर्दर्न इन्डिया। ओके लङ क्वेसनमा पनि आउन सक्छ, एमसीक्यूमा पनि आउन सक्छ, तिम्रो के भन्छ म्याच द फलोइङमा पनि आउन सक्छ र तिमीहरूले यसको बारेमा गंगा र ब्रह्मपुत्र एटलिस्ट गंगा र ब्रह्मपुत्रको बारेमा चाहिँ अलिकति लामै तिमीहरूले के गर्छौ याद गरिराख्छौ। कमसेकम एटलिस्ट 10 सेन्टेन्सेस याद गरिराख्छौ। लङ क्वेसनलाई पनि भइहाल्छ, सर्ट क्वेसनलाई पनि हुन्छ अनि जिन्दगीभरलाई हुन्छ यो कुरा याद गरे पनि होइन। त्यसपछि जाउँ हामी रिभर अफ साउथ इन्डिया। रिभर अफ साउथ इन्डियामा के छ फेरि ईस्ट कोस्ट एन्ड वेस्ट कोस्ट म्यापमा हेर तिमीहरूको अगाडिपट्टि ईस्ट कोस्टमा बहने नदीहरू र वेस्ट कोस्टमा कुनै नदीहरू बे अफ बेङ्गलमा खस्छ, कुनै नदी कहाँ खस्छ वेस्टमा अरेबियन सीमा खस्छ। ईस्ट फ्लोइङ रिभर्स पूर्वपट्टि बहने नदीहरूमा के आउँछ महानन्दा गोदावरी कृष्णा कावेरी। ओके महानन्दा गोदावरी कृष्णा कावेरी, महानन्दा गोदावरी कृष्णा कावेरी त्यो नदीहरू चाहिँ कहाँ खस्छ बे अफ बेङ्गलमा इस्टपट्टि। ओके त्यसपछि आउँछ वेस्ट फ्लोइङ रिभरहरू पनि छ तिम्रो तर यो नदीहरूले इस्टपट्टि बहने नदीहरूले के गरेको छैन दे हेभ डेल्टास अन देयर माउथ। इस्टपट्टि बहने नदीहरू बे अफ बेङ्गलमा बहने नदीहरूमा चाहिँ के छ डेल्टा छ किनभने इस्ट कोस्ट अलिकति ब्रड छ। वेस्ट कोस्ट चाहिँ के कस्तो छ भन्दाखेरि न्यारो छ अनि यहाँको नदीहरू कस्तो हुन्छ स्विफ्टली बहन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर के छैन वेस्ट बहने नदीहरूमा जस्तो नर्मदा छ, ताप्ती छ, यो नदी कतापट्टि खस्छ अरेबियन सीमा खस्छ अनि यो न्यारो भएकोले गर्दा वेस्ट कोस्ट न्यारो भएकोले गर्दाखेरि यसमा डेल्टा बनाएको छैन। ओके त महानन्दा है यसको लेन्थ छ 840 किलोमिटर। यो एक एक लाइनमा मात्रै दिएको छ त्यसले गर्दा यो प्याराग्राफ डल्लै नै तिमीहरू अन्डरलाइन गरेर 2 नम्बरमा छ गोदावरी 1450 किलोमिटर्स लेन्थ छ। त्यसपछि कृष्णा छ 752 किलोमिटर्स। त्यसपछि कावेरी छ 800 किलोमिटर्स। अनि यो कहाँबाट अरिजिन भएको छ कहाँ जान्छ यो तिमीहरूको एक एक लाइनमा नै बताएको छ त्यो पढ्छौ। त्यसपछि आउँछ वेस्ट फ्लोइङ रिभर। सो वाट आर दे वेस्ट फ्लोइङ रिभर्समा 2टा रिभर छ नर्मदा एन्ड ताप्ती। ईस्ट फ्लोइङमा 4वटा छ गोदावरी कृष्णा कावेरी महानन्दा होइन। वेस्टमा छ नर्मदा र ताप्ती याद गर्छौ। ईस्ट र वेस्टमा 4वटा ईस्टमा वेस्टमा कतिवटा 2वटा है। द लेन्थ अफ नर्मदा इज 1282। अहिले कहाँनिर भेरीघाटमा के बनाएको छ वाटरफल्स बनाएको छ त्यहाँनिर सङ्गमरमरको ढुङ्गाहरू छ त्यसकारण त्यो वाटरफल्स दुध जस्तो राम्रो देखिन्छ होइन सुन्दर देखिन्छ। मैले पहिला पनि यो कुरा बताएँ। त्यसपछि आउँछ ताप्ती रिभर। यसको लेन्थ कति छ 740 किलोमिटर्स 740 किलोमिटर्स। त्यसपछि तल आएपछि तिमीहरूको रिभर अफ नर्दर्न इन्डिया एन्ड रिभर अफ सदर्न इन्डिया जुन चाहिँ छ यसको डिफ्रेन्स यहाँ बताएको छ। यो डिफ्रेन्स चाहिँ राम्रोसँगले के गर्छौ याद गर्छौ। जस्तै फर इक्जाम्पल नम्बर 1 द northern rivers they gets water from melting of the snow and the rainfall, hence the Himalayan rivers are perennial. The Himalayan rivers are long. The rivers of northern India are navigable in the lower course हैन त्यहाँ जहाज के गर्न सक्छ हिँड्न सक्छ ठुलो छ नदीहरू। त्यसपछि most of the rivers of North India are useful for irrigation, but whereas in southern India the rivers of South India rise from the low hills and
mostly from the western Ghat. The rivers of South India have a small number of tributaries. तिनीहरुको tributaries के छ कम्ती छ. These rivers have small catchment area. एकदमै ईस्ट कोस्ट कस्तो छ पातलो छ, वेस्ट कोस्ट पनि पातलो छ. त्यसकारण यसको catchment area अथवा यो बहनी एरिया के छ सानो छ. There are a few towns and settlements on the rivers as they do not provide good transport facilities. जहाँ चल्न सक्दैन. Most of the southern rivers are swift flowing and produce hydroelectricity. Especially westमा साउथको साउथ वेस्टर्न पार्टमा बहने नदीहरूले चाहिँ के बनाएको छ हाइड्रो इलेक्ट्रिसिटी पनि त्यहाँबाट के गर्न सकिन्छ जेनेरेट गर्न सकिन्छ. ओके त्यसपछि आउँ हामी अरु वाटर बडीजहरुमा लेक. There are two types of lake. One is the Himalayan northern lake and the lake of South India. Okay, so यो पनि टेबल गरेर यहाँ तिमीहरुको जुन चाहिँ दिएको छ यहाँ हेर्यौ भने सहजसँगले के गर्न सक्छौ तिमीहरुले याद गर्न सक्छौ. हिमालयन एन्ड द नर्थ इन्डियन लेक्स मा कुन आउँछ नेम अफ द लेक्स नैनीताल, सताल, भीमताल हैन, पुनाताल, कोरपाडा ताल इत्यादि तालहरु यहाँ छन्. अनि यो कहाँ पर्छ त भन्दाखेरि कुमाउँ हिमालयसमा के रे कश्मीर हिमालयसमा, लद्दाखमा, मणिपुरमा अनि राजस्थानमा पनि हामी पाउँछौं. साम्बर, दिवाना हैन एसेट्रा. त्यसपछि आउँछ नेचर अफ द लेक. लेक कस्तो छ त भन्दाखेरि नैनीतालहरु के हो फ्रेश वाटर लेक हो. कश्मीरको पनि फ्रेश वाटर लेक हो. अनि राजस्थानको चाहिँ फ्रेश वाटर छैन, सारै फ्रेश त्यो होइन तर पनि. त्यसपछि आउँछ महाराष्ट्रमा बहने लुनार लेक, क्रेटर लेक है. क्रेटर लेक भनेको कुनै समयमा त्यहाँ के थियो भोल्क्यानो थियो त्यसको मुखमा बनिएको क्रेटर. भोल्क्यानोको मुखलाई के भनिन्छ क्रेटर भनिन्छ. त्यसको त्यहाँ बनिएको त्यो गर्तमा बनिएको लेक हो. त्यसरी नै आउँछ चिल्का लेक. द कोस्टल बे अफ बेंगल उडिस्सामा छ. द लार्जेस्ट ब्रैकिस वाटर लेक अथवा यो सलाइन वाटर. सलाइन वाटर राजस्थानको पनि सलाइन वाटर हो अनि चिल्का लेक पनि यो सलाइन वाटर भएको अथवा नुनिलो पानीले बनेको सबैभन्दा ठुलो लेक अथवा यसलाई के पनि भनिन्छ लगुन पनि भनिन्छ. ओके त्यसपछि आउँछ कोल्लेरू लेक इन बिट्विन गोदावरी एन्ड कृष्णा डेल्टा इन आन्ध्र प्रदेश. त्यो फ्रेश वाटर. यो टेबल के गर्छौ याद गर्छौ. त्यसपछि तलपट्टि आऊ वाटर बडीज अफ इन्डियन रिसोर्सेस मा आको अब अक्सबो लेक भयो, लेकहरु भयो. यसले कति पानी बनाएको छ हैन. मोर देन 77% अफ द बेल्ट्स अक्सबो लेक्स underlick water lies in the south of Odisha, UP, Assam. अनि यो सल्टी वाटर जुन चाहिँ छ ओडिसा, गुजरात, केरला र वेस्ट बेंगालमा छ. त्यो पनि दाग लगाएर. त्यसपछि त्यसको दुई लाइन तल आऊ 31.2% thousands kilometer which is about 17% of the total length of the rivers and the canals in the countries. अब रिभर्स कनालहरुको बारेमा त्यसपछि त्यसको नेक्स्ट प्याराग्राफमा हेर. अब रिभर्स लेक पोन्ड रिजर्भियर्सले ह्युमन सोसाइटीलाई चाहिँ के फाइदा पुर्याउँछ अनि यसले के नोक्सान गर्छ त्यो यहाँ तिमीहरुको नम्बर 1 2 3 4 गरेर लगाएर दिएको छ. त्यो सबै याद गर्छौ. नम्बर 1 मा छ दे प्रोवाइड फ्रेश वाटर which is best for use of drinking water. Number 2 मा छ they supply water to agriculture, domestic and industrial uses. Number 3 ma these water bodies produce hydroelectricity. 4 ma यसले के पनि गर्छ they are natural wildlife habitats for many different species. Lake and ponds regulate soil formation, biodiversity, groundwater resource and the flood. They are most commonly used for recreation like swimming, boating, fishing, etc. They supply water for irrigation हैन. त्यसपछि आउँछ तिम्रो its influence. They have moderating influence on the climate of surrounding region.
As part of the hydroelectric cycle, they helps in maintaining balance in nature. यति चाहिँ के गर्छौ तिमीहरूले नम्बर 1 देखि नम्बर 9 सम्म के गर्छौ याद गर्छौ. ओके. त्यसपछि आउँछ मेन्स अफ इरिगेसन. अब हाम्रो इन्डियाको क्लाइमेट कस्तो छ? मनसुनल छ. अनि यो समयमा आउँदैन, कहिले पहिले आउँछ कहिले पछि आउँछ. जस्तो आज वेदर फोरकास्ट गरिरहेको छ, अब के आउँदैछ? साइक्लोन आउँदैछ भनेर हैन. साउथमा साइक्लोन आउनु पनि सुरु भयो आज. अब यो कालवैशाखीहरू सुरु हुन्छ. त्यो साइक्लोनले के गर्छ कसो गर्छ? अब त्यसपछि के हुन्छ? रेनी सिजन सुरु हुन्छ हैन त. अहिले समर छ, अब रेनी सिजन सुरु हुन्छ. अनि त्यसकारणले त्यसरी नै अब कहिले यो अगाडि आउँछ कहिले पछाडि आउँछ, कहिले यसले नोक्सान गर्छ. त्यसकारण विभिन्न क्रप्सको निम्ति विभिन्न क्लाइमेटिक अथवा विभिन्न वेदरमा लगाउनु पर्ने, कसैलाई लगाउनु पर्ने हुन्छ सोइङ गर्नुपर्ने, कसैलाई चाहिँ के गर्नुपर्ने हुन्छ हार्भेस्ट गर्नुपर्ने हुन्छ. र त्यति बेला कुनै क्रपलाई कम्ती पानी चाहिन्छ, कुनै क्रपलाई ज्यादा चाहिन्छ. त त्यो हिसाबले पानी हाल्नुको निम्ति चाहिँ हामीलाई के को आवश्यकता पर्छ? इरिगेसनको आवश्यकता पर्छ. अब त्यो इरिगेसन चाहिँ अब हामीले कहाँबाट गर्न सक्छौँ त भन्दाखेरि कसरी गर्छौँ भन्दा यहाँ तलको टेबलमा आऊ तिमीहरू. वेल, ट्युबवेल एन्ड क्यानल. वेल, ट्युबवेल एन्ड क्यानल. त्यसको एडभान्टेज दिएको छ माथिपट्टि, तलपट्टि छ डिसएडभान्टेज. वेल्सको एडभान्टेज डिसएडभान्टेज, त्यसरी नै ट्युबवेल्सको एडभान्टेज डिसएडभान्टेज, कनालको एडभान्टेज डिसएडभान्टेज. यो टेबल चाहिँ तिमीहरूले के गर्छौ याद गर्छौ, त्यो दाग लगाइराख्छौ. त्यसपछि आउँछ ओभर युजेज अफ ग्राउन्ड वाटर एन्ड इट्स इम्प्याक्ट. अब हामी मान्छेले के गर्छौँ? हामीलाई चाहिन्छ पानी निकाल्यो हैन, आफ्नो मन मर्जीले के गर्छौँ हामी पानी चलाउँछौँ. तर त्यसको इम्प्याक्ट के हुन्छ त? त्यसको इम्प्याक्ट नम्बर 1 मा छ, यहाँ दाग लगाएको हेर, फर्स्ट प्याराग्राफको लास्टमा लोअरिङ अफ वाटर टेबल. जुन जमिनको मुनि वाटर टेबल हुन्छ जहाँबाट हामी कुवामा पानी निकाल्छौँ हैन, त्यो जग्गाको पानी के हुन्छ? सुक्छ. नम्बर 2, इन्क्रिज कस्ट अफ पम्पिङ फर्दर टु रिच द वाटर टेबल. यदि वाटर टेबल 2 किलोमिटर माथि थियो र 2 किलोमिटर तल गयो भने हामीले के गर्नु पर्यो त? 2 किलोमिटर तल अथवा 2 फिट तल गयो, किलोमिटर होइन 2 फिट तल गयो अरे मानिलो, त्यति हामीले पाइप किन्नु पर्यो, फेरि त्यो मसिनलाई के गर्नु पर्यो? लोअर गर्नु पर्यो हैन. र त्यो एउटा झमेला भयो. त्यसपछि आउँछ तिम्रो रिड्युस सर्फेस वाटर सप्लाई एज ग्राउन्ड वाटर एन्ड द सर्फेस वाटर आर कनेक्टेड विथ इच अदर. जमिनको माथिल्लो भागलाई त्यसमा नमी बनाइराख्नु हो भने जमिनको मुनि पनि ग्राउन्ड वाटरमा पनि के हुनु पर्यो? पानी हुनु पर्यो. यदि जमिनको मुनि ग्राउन्ड वाटरै सुक्यो भने त माथि पनि के भएर जान्छ? शुष्क भएर जान्छ, इरोसन ज्यादा हुन्छ, त्यसपछि डेजर्टिफिकेसन हुन्छ. 4 नम्बर छ ल्यान्ड सब्सिस्टेन्स occurs when there is a loss of support below ground. ग्राउन्डभित्र पानी छैन भने माथि पनि त्यसको के भएर जान्छ? फर्टिलिटी हराएर जान्छ. एक्सेसिभ पम्पिङ इज इन कोस्टल एरिया कज सल्ट वाटर टु मुभ इनल्यान्ड रिजल्टिङ इन कन्टामिनेसन अफ द वाटर सप्लाई. यहाँसम्म याद गर्छौँ होइन. यति के हुन्छ? कोस्टल रिजनमा पनि ज्यादा गहिरोसम्म खनेर पानी निकाल्नु थाल्यो, त्यो वाटर टेबल लोअरिङ हुँदै गयो भने के हुन्छ? त्यहाँबाट नुनिलो पानी, समुद्रको नुनिलो पानी त्यहाँ पस्छ अनि त्यो पानीलाई के गरिदिन्छ? कन्ट्यामिनेटेड गरिदिन्छ, जो चाहिँ ड्रिङ्किङ वाटरको लाइकको रहँदैन. ओके, यहाँसम्म भयो तिमीहरूको इम्प्याक्ट, ज्यादा युजेस, ओभर युजेसको इम्प्याक्ट. त्यसपछि आउँछ मल्टिपर्पज रिभर भ्याली प्रोजेक्ट. मल्टिपर्पज रिभर भ्याली प्रोजेक्ट भनेको के हो? मल्टी भनेको एकभन्दा धेर काममा प्रयोगमा आउनेलाई मल्टी भनिन्छ हैन. त्यो प्रोजेक्ट जस्तो फ्लड कन्ट्रोल गर्छ, यसले इरिगेसन गर्छ, हाइड्रोइलेक्ट्रिक पावर जेनेरेसन गर्छ, सोइल कन्जर्भेसन गर्छ, अफरेस्टेसन गर्छ, त्यसरी नै पिसिकल्चर पनि गर्छ. त कसरी गर्छ भन्दाखेरि नदीमा ड्याम्प लगाएर पानीलाई रोकिन्छ, त्यहाँ मोटर लगाएर त्यहाँबाट हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ अनि त्यो हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गरिसकेको पानीलाई फेरि यी अरू कार्यहरूमा लगाइन्छ.
जम्मा 6 वटा कार्यमा हामी के गर्न सक्छौं लगाउन सक्छौं यो अन्डरलाइन डेज त्यो याद गर्छौं अब त्यो इम्पोर्टेन्ट रिभर भ्याली प्रोजेक्टहरु कुन छ त भारतवर्षमा नम्बर 1 दामोदर रिभर भ्याली प्रोजेक्ट इन वेस्ट बेंगल एन्ड झारखण्ड अन द रिभर दामोदर नम्बर 2 बाख्रा नंगल प्रोजेक्ट पंजाब हरियाणा रिभर सतलज नम्बर 3 मयूराक्षी प्रोजेक्ट वेस्ट बेंगल एन्ड झारखण्ड रिभर मयूराक्षीमा हीराकुद प्रोजेक्ट उडिस्सामा अन रिभर महानंदा त्यसपछि आउँछ तुंगभद्रा प्रोजेक्ट आन्ध्र प्रदेशमा है तुंगभद्रा रिभरमा त्यसपछि आउँछ काकडापारा प्रोजेक्ट गुजरातमा अन रिभर ताप्ती यो पनि के गर्छौ याद गर्छौ अब त्यसपछि चाहिँ तिमीहरुको आउँछ दामोदर भ्याली कर्पोरेसन अ केस स्टडी दामोदर भ्याली प्रोजेक्टको बारेमा मात्रै छ यो चाहिँ स्टार मार्क गरेर त्यहाँ मार्क लगाइराख यो केमा आउँछ लङ क्वेशनमा आउँछ अब यसको एरिया कति छ त्यो अन्डरलाइन गर्छौ 17,506 स्क्वायर किलोमिटर एरिया द रिभर रन्स कुन चाहिँ दामोदर रिभरको केस स्टडीमा द रिभर रन्स 541 किलोमिटर फ्रम द ओरिजिन अफ द काम्रा हिल्स हैन कामरापेट हिल्स त्यसपछि यो एरिया यति छ अनि यहाँ तल आउ द दामोदर रन्स थ्रु सम अफ द मोस्ट मिनरल रिच रिजन अफ इन्डिया छोटानागपुर प्लेटु हुँदै द बेसिन प्रोवाइड्स द कन्ट्री विथ भ्यालुएबल मिनरल्स सच एज कोल एन्ड आइरन ओर considerable agriculture in the region which is rich and potatoes being the major crop yahaniri ropindo रहेछ potato Damodar Valley project is entirely rain feeded यो नदी चाहिँ के हो rain feeded about 80% of the natural discharge occur during the 4 monsoon month from June to September okay अनि यो स्किम कुन सालमा लन्च भएको थियो 1950 मा यो के भएको थियो लन्च भएको थियो यो दामोदर भ्याली प्रोजेक्ट केम इन्टु बिङ ओके यहाँसम्म पढौं अब टाइम पनि भयो 25 मिनेट भएछ र नेक्स्ट क्लासमा फेरि हामी के गर्ने छौं यसलाई कन्टिन्यू गर्ने छौं ओके